राष्ट्रिय वाणिज्य ब्याङ्कको टेस्टको एक्जामिनेसन प्रिपेरेसन गर्दै हुनुहुन्छ भने आज त्यही सम्बन्धी म जिरुकुमाजमा वस्तुगत प्रश्न उत्तर म मल्टिपल चोइस क्वेसनमा लिएर उपस्थित भइसकेको छु जसको तपाईँको भाग्य चौध रहेको छ अनि यो भागको लिङ्क हजुरलाई डिस्क्रिप्सनमा मिलिहाल्छ आजको हामीहरूको हेर्नुहोस् भिडियोको तपाईँको प्रश्न नम्बर कतिबाट सुरुवात हुँदैछ एक सय चौरानब्बेबाट सुरुवात हुँदैछ नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय कहाँ छ तपाईँलाई भनिरहेको छ कि बलुवाटर काठमाडौँमा रहेको छ कि पोखरा कास्कीमा रहेको छ कि थापाकाली काठमाडौँमा रहेको छ सिंहदरबार काठमाडौँमा रहेको छ एक सौ चौरानब्बे नम्बरको तपाईँको राइट एन्सर थाहा छ भने कमेन्ट बक्समा लेख्न सक्नु थाहा छैन भने म जुरा बलुवा टार काठमाडौँमा रहेको छ त्यसपछि तपाईँलाई यहाँ हेर्नुहोस् के भनिरहेको छ तपाईँले एक सय पन्चानब्बे नम्बर नेपाल सरकारलाई नेपाल राष्ट्र ब्याङ्कसँग र नेपाल राष्ट्र ब्याङ्कलाई नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्दछ तपाईँलाई भनिरहेको छ नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्क सङ्ग्रह नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राखेर कुन मन्त्रालय मार्फत राख्दछ छ तपाईँले भन्ने छ गृह मन्त्रालय अर्थ मन्त्रालय त पहिला यहाँ एस एसमाइन्स प्रशासन मन्त्रालय कि रक्षा मन्त्रालयद्वारा राख्दैछ यही तपाईँलाई थाहा छ उता कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ थाहा छैन भने मजु कि अर्थ मन्त्रालयद्वारा राख्दो रहेको छ त्यसपछि एक सय छ्यानब्बेमा के भनिरहेको छ तपाईँको आफ्नो काम सुरु गर्नु अघि गभर्नर तथा सञ्चालकको सञ्चालकले को सक्षम शपथ ग्रहण गर्नुपर्छ राष्ट्रपति अर्थमन्त्रीले तपाईँको प्रधान न्यायाधीश वा निजी तोकेको नीतिहरूको न्यायाधीश तपाईँ प्रधानमन्त्री भनिरहेको छ एक सय छ्यानब्बेमा तपाईँ राइट एन्सर सी नम्बर रहेको छ त्यसमा टिक लगाउन सक्नुहुँदो रहेको छ त्यसपछि तपाईँले यहाँ हेर्नुहोस् एक सय के भनिरहेको छ तपाईँको नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भयो दुई हजार सोह्र दुई हजार तेह्र वैशाख चौध गते दुई हजार सोह्र माघ एक गते माघ एकतिस गते दुई हजार बाह्र बैशाख तेह्र गते त्यसपछि दुई हजार तेह्र कार्तिक तिस गरेर तपाईँलाई भनिरहेको छ नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको रहेको छ यही तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा लेख्न सक्नु हुँदो रहेको छ यसको उत्तर म हजुरलाई भन्दै भन्दैन किनकि यसको बारेमा त सबैजनालाई थाहा नै हुनु पर्दो रहेको छ त्यसपछि तपाईँलाई यहाँ हेर्नुहोस् के भनिरहेको छ एक सय अन्ठानब्बे नम्बरमा विनियम तपाईँको बिलमा जम्मा कति सञ्चालन कति पच संलग्न हुन्छ अलिकति टाइम थोरै छ म स्पिडमा त्यसै गरी मिस्टेक भइरहेको छ मिनिमियम बिलमा जम्मा कति पज संलग्न हुन्छ भनिरहेको छ दुई तिन दस नौ तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुँदो रहेको छ यसको उत्तर बी नम्बर रहेको छ त्यसमा टिक लगाउन सक्नुहुँदो रहेको छ एक सय निनानब्बे नम्बरमा मलेसियाको मुद्रालाई के भनिन्छ भाट डलर बलेरो रिङ गिट मलेसियाको मुद्रालाई रिङ्गिट भनिन्छ त्यसपछि तपाईँले यहाँ दुई सय नम्बरमा के भनिरहेको छ हालै प्रचलनमा ल्याइएको पाँच सय रु पाँच सयको नयाँ नोटमा के को चित्र अङ्कित छ तपाईँलाई भनिआएको छ बाघ योगल बाघ पाटे बाघ र लुप उपमुख बाघ तपाईँको दुई सयको राइट एन्सर रहेको छ दुई सय नम्बरको राइट एन्सर सी नम्बर पाटे बाघको रहेको छ त्यसपछि तपाईँले यहाँ हेर्नुहोस् दुई सय नम्बरमा के भनिएको छ नेपालको मौद्रिक इकाइ के हुने व्यवस्था छ नेपालको मौद्रिक इकाइ के हुने व्यवस्था छ रुपैयाँ पैसा मोहर र सुकी तपाईँलाई यहाँ भनिरहेको छ दुई सय एक नम्बर तपाईँको ए नम्बर रुपैयाँ तपाईँको रहेको छ त्यसपछि तपाईँले यहाँ हेर्नुहोस् दुई सय दुई नम्बर के भनिरहेको छ चल्ती खाता नखोल्ने विध कम्पनीको लागि वैधानिक तरलता अनुपात स्पेस दिएर हुनु पर्दो रहेको छ तिन प्रतित आठ प्रतिशत नौ प्रतिशत बाह्र प्रतिशत तपाईँलाई भनिरहेको छ यसको राइट आन्सर तपाईँको ए नम्बर रहेको छ प्रतिशत त्यसपछि तपाईँले यहाँ हेर्नुहोस् दुई सय तिन नम्बर के भनिरहेको छ तलका मध्ये कुन मुद्रा अन्तर्राष्ट्रिय मुद्राको को को स्पेसल ड्रइङ राइट एसटिआरको मुद्रा बास्केट भित्र परेको छ अस्ट्रेलियन डलर त्यसपछि स्विस फ्रान्स त्यसपछि मेन बी त्यसपछि लिरा तपाईँलाई भनिरहेको छ यो दुई सय तिन नम्बरको तपाईँको राइट एन्सर सी नम्बर रहेको छ त्यसमा टिक लगाउन सक्नुहुँदो रहेको छ त्यसपछि त दुई सय चार नम्बर के भनिरहेको छ को पुरा नाम के हो भनिरहेको छ रूप टिआइएको पुरा रूप के हो नाम होइन पुरा रूप के हो भनिरहेको छ तपाईँलाई दिएको रहेको छ टेलि इन्फर्मेसन एक्सचेन्ज एग्रिमेन्ट टेक्स इन्फर्मेसन एक्सचेन्ज एग्रिमेन्ट टेक्स इन्फर्मेसन एक्सचेन्ज एग्रिमेन्ट त्यसपछि त्यहाँ प्रिन्टर एक्सचेन्ज एग्रिमेन्ट तपाईँलाई भनिरहेको छ यदि तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ थाहा छैन भने म हजुर कि यसको बी नम्बर टेक्स इन्फर्मेसन एक्सचेन्ज एग्रिमेन्ट रहेको छ राइट एन्सर त्यसपछि दुई सय पाँच नम्बर हेर्नुहोस् यहाँ के भनिरहेको छ दुई सय पाँच नम्बरमा नेपाल राष्ट्र ब्याङ्क कप विप्रेसन बिनामलीको सम्बन्धमा जोडा मिलाइ कोडबाट सयुद्ध छानुहोस् यसको म भिडियो अर्कोमा बनाइदिन्छु त्यसपछि यहाँ हेर्नुहोस् तपाईँले के भनिएको छ यहाँ दुई सय छ नम्बरमा मनी चेन्जर र मनी ट्रान्सफरमा दिएको मध्ये के कोमा समानता रहेको छ इजाजत दिने अधिकारी त्यसपछि दुबई कम्पनीले वाणिज्य ब्याङ्क मार्फत पर्ने कार्य बोझलाई निनुपर्ने दुबई कम्पनीले केन्द्रीय ब्याङ्कबाट लाइसेन्स लिनु अर्थ मन्त्रालयमा अर्थतन्त्रमा यी दुबई संस्थाहरूको भूमिका त्यसपछि तपाईँको अप्सनमा एबिसी र तपाईँको डिडिएको रहेको छ ए नम्बर भनिरहेको छ तपाईँलाई यहाँ एक र तिनमा मात्र बिना भनिरहेको छ एक र चारमा मात्र सि नम्बर छ एक तिन एक दुई तिनमा मात्र तपाईँ डिया भनिरहेको छ दुई तिन र चारमा मात्र तपाईँले भनिरहेको छ ए तपाईँलाई थाहा छ भने बक्समा बसमा लेख्नुहोस् थाहा छैन भने यसको ए नम्बर राइट रहेको छ ए नम्बर राइट रहेको छ तपाईँ त्यसमा टिक लगाउन सक्नुहुँदो रहेछ कति नम्बर ए नम्बर रहेको छ त्यसपछि त यहाँ हेर्नुहोस् के भनिरहेको छ दुई नम्बरमा हाल कुन मनी चेन्जर निर्देशका कार्या अवस्था छ भनिरहेको छ त्यसपछि यहाँ यहाँहरू नै राम्रो रहेको छ मनी चेन्जर निर्देशका दुई हजार पचपन्न मनी चेन्जर निर्देशका दुई हजार चौसठ मनी चेन्जर निर्देशका दुई हजार सासौँ मनी चेन्जर निर्देशका दुई हजार बहत्तर तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा लेख्यौँ थाहा छैन भने यसको आइडिया चाहिँ तपाईँको सी नम्बर आएको छ मनी चेन्जर निर्देशिका दुई हजार सडसठ